जीवनमा राजेनौँ हामीले व्यतीतका जस्तै दुःखका कुराहरू स्मरण गर्नु हुँदैन। यदि हामीले जीवनमा दुःख पाइएको छ भने ती दुःखहरूलाई स्मरण गरियो भने जसरी मार्जर एव लम्पेत तथा प्रार्थयति नरह, जसरी दूधलाई देखेर ढाडे बिरालो आउँछ नि त्यसरी नै त्यो दुःख स्मरण गरियो भने लुरुक्क आउँछ। यसै प्रकारबाट लालयेत 5 वर्षाणि 10 वर्षाणि ताडयेत प्राप्त तु 16 वर्षे पुत्रमित्र वदाचरित। जाफना जब छोरा या छोरीलाई 5 वर्षसम्म माया गर्नु, 10 वर्षसम्म ताडना गर्नु। ताडन भनेको हाम्रो रीति यो हो, हाम्रो रिवाज यो हो, हाम्रो कुल यो हो, हाम्रो परम्परा यो हो, हाम्रो मान मर्यादा यो हो भनेर सिकाउनु। जब छोरो 16 वर्ष पुगिसकेपछि मित्र बराबर मान्नु। राजन यसरी अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरू प्रति सूत पौराणिक नाम गरेका र जगत नारायण भगवानले रुद्र नाम गरेका भगवानलाई बताए बमोजिमको श्री पितृपुराण अन्तर्गतबाट यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। लौ त राजन आजको प्रसङ्गमा नीति विवेचन भन्ने प्रसङ्ग मैले सुन्न पाम भनेर यसरी प्रश्न गरेको खण्डमा राजन तिमीले अत्यन्त यो मनुष्य चोलाहरूलाई, गृहस्थीहरूलाई, सम्पूर्ण सारा जनहरूलाई अचाहिने प्रसङ्गहरू तिमीले प्रश्न गर्यौ। यो प्रश्नको म अब तिमीलाई यथार्थ जानकारी निदो गराउँछु भनेर प्रस्तुत गर्न लाग्नुभयो। लौ त राजन व्रतमा यो धर्म हिँडेको अवस्थामा जप हरायो, तप हरायो, ध्यान हरायो, आराधना हरायो, भगवानको ध्यान मनन चिन्तन कीर्तन सारा हरायो, सत्य टाढा भयो। पृथ्वी जति के भयो त भन्दा बाँझियो। सारा मनुष्यहरू कपटी भए, ब्राह्मणहरू सारा लोभी भएर गए, सारा जनस्त्रीहरू मा लम्पट भएर तिनकै बसमा भए। यो किन भन्दा सारा कलीको प्रभाव हो। टुक्रिएको देश, नासिएको कुल, अर्काको मनबा मानेर मलाई बाँधेर बसेकी पत्नी, दुर्व्यसनी पुत्र आदि यिनीहरूले कहिल्यै पनि जीवनमा कल्याण गर्न सक्दैनन्। कुपत्रले कहिल्यै पनि सुख दिँदैन। कुपत्नीले प्रेम र कुमित्रले विश्वास कदापि दिँदैनन्। अर्काको मान, अर्काको धन, अर्काको ध्यान, अर्काको स्त्री, अर्काका घरको बसाई यो कहिल्यै पनि गर्न हुँदैन। अधमा कलिमिच्छन्ति सन्धिमिच्छन्ति मध्यमा उत्तमा मानमिच्छन्ति मानोहि महतां धनम भनेको कारणले गर्दा अधर्मी जो मान्छे हुन्छ, जो अधर्मी मान्छे हुन्छ त्यसले सधैँ झगडा गर्छ। जो मध्यम व्यक्ति खालको व्यक्तिले मेलमिलाप गराउन थाल्छ। जो उत्तम खालको व्यक्तिले सधैँ मान मात्रै खोज्दछ। अथवा जरादेहवतं पर्वतानं जलं नरः असम्भोगस्य नारीणां वस्त्राणाम तपो नरः। धेरै हिँडियो भने शरीरको नोक्सान हुन्छ। धेरै हिँडियो भने शरीरका हाडहरू खैरिएर शरीरलाई नोक्सान हुन्छ। पानी धेरै हिँड्यो भने पर्वतलाई नोक्सान गर्छ। पानीले खोल्दा खोल्दै पुरा खाल्टो बनाउन सक्छ। बिना सम्भोगले स्त्रीको विनाश हुन्छ। चरका लागेको घामले कपडालाई पुरानो बनाउँछ। पुराना कपडालाई घामले चाहिने कपडालाई पुरानो बनाउँछ। बाणी प्रमादी भूतकश्च माने भिक्षुर विलासी धनश्च कामी वरं ग्रहणाचा प्रियवादिनी च नते च कर्माणि स्वभार भन्ति। अल्छीपन भएको व्यापार गर्छु भन्ने अनि अल्छी गरौँ भने कहिल्यै पनि हुँदैन। मान सम्मान खोज्ने खालको सेवक अनि निदाउने चौकीदार, विलासी भिक्षुक, पैसा नभएको विलासी कर्कट स्वभाव भएकी स्त्री, श्रीमती यिनीहरूले जीवनमा कहिल्यै पनि जीवनलाई छिटै पुराना बनाउँछन्। कान्ता वियोग स्वजनापमानम विपस्य शेषा कुजनस्य सेवा दरिद्र भाव विमुखस्य मित्र। जब दाम्पत्य जीवन छ, पति र पत्नी छन्, ती पति र पत्नी मध्येमा पत्नी पहिल्यै बित्तिने भने सारा इष्टमित्र बन्धु बान्धव आफन्त जनबाट हेला भएर बाँच्नु पर्यो अरे। अनि त्यसपछि गएर ऋणमा सहभागिता भयो भने कुमान्छेको अनि अधर्मीको सेवा गर्न पर्यो भने ऋण लागेको जानेर मित्र आफन्तजनहरू टाढा टाढा भए भने आगो बिना नै यो जीवनलाई जलाइदिन्छन्। आगाले त मनुष्यलाई जलाएकै हुन्थ्यो, आगाले त शरीरलाई जलाएकै हुन्छ, तर पत्नी
को वियोगमा अनि बाँच्नु पर्यो भने सारा इष्टमित्र बन्धु बान्धवहरूबाट हेला भएर बाँच्नु पर्यो भने ऋणमा सहभागिता भयो भने अधर्मीको मान्छेको सेवा गर्नु पर्यो भने अनि ऋण लागेको जानेर आफन्त टाढा टाढा भएर गए भने राजन यो आगो बिना नै जलेको शरीर हो। आयु कर्म चरित्रञ्च विद्या निधनमेव च पञ्चैतान् विवेच्यन्ते जायमानस्य देहिन। यो जन्मिँदा नै के हुन्छ भन्दा यी कुराहरू लिएर आएको हुन्छ। कुन कुन? आयु अनि चरित्र, विद्या, धन, मृत्यु, यी भनेका जन्मिँदा जो जोडिएर आएका हुन्छन्। यो जीवनमा जब जन्मिसकेपछि अवश्यमेव मर्नुपर्छ। कसले कति धन कमाउने, कसले कस्तो कर्म गर्ने, कसले कस्तो चरित्रवान हुने, कति विद्या पढ्ने भन्ने कुरा यो जन्म गर्भदेखि नै आउने कुरा हो राजन। अनि यसै प्रकारबाट उकालो चढेकोलाई पानीमा खसेको या फसेकोलाई, गोठमा बसेकोलाई दुष्टको सङ्गत र बन्धनदेखि मुक्त पार्नेवाला यी कोन भन्दा महान अर्कालाई दुःख परेको बेलामा, आपत परेको बेलामा, विपत्ति परेको बेलामा जसले त्यसलाई सहयोग गर्न सक्छ, त्यो भित्र परोपकार पुण्याय परोपकारको भाव आउँछ। अर्कालाई कल्याण र हित गर्नुपर्छ भन्ने कुरा जसले जानेर गर्छ भने त्यस्ता व्यक्ति महान। अधीर कर्कश स्तम्भ कुचैल स्वयमागत पञ्च विप्र न पूज्यन्ते बृहस्पति समोरते। अधैर्यवान भएको के, चञ्चल स्वभाव भएको, धैर्य नभएको, कठोर बलि रुखो बलि बोल्नेवाला अनि फोहोरी अनि नोबलाइकन कुनै पनि यज्ञमा आएको वाला अनि त्यसपछि मैला लुगा लगाएका यस्ता व्यक्ति आए भने बृहस्पति समोरोपी, बृहस्पति जस्तो विद्वान भए पनि यस्ता व्यक्तिलाई पुज्न हुँदैन। अव्रच्छाय खले प्रीति पर नारी सुसङ्गति भनेको कारणले गर्दा बादलको छाया, सिन्काको आगो, बाटाको पानी, वेश्याको माया, दुष्ट व्यक्तिको माया, यौवन अवस्थामा कमाएको धन र श्रम पैसा सम्पत्ति पानीमा उठेको पानीको फोको जस्तै यो ऋण क्षणभरमा यी सबै नष्ट भएर जान्छन्। नजान ऋण शेष चाग्नि शेषम व्याधि शेषम तथैव च पुनः पुनः प्रबध्यन्ते तस्मा छैनम नकारेद। राजन ऋण, अग्नि, रोग, पाप लागेपछि अनि यो बढिरहन्छ। त्यसैले ऋण, अग्नि, रोग, ताप लागेपछि यसलाई जबसम्म निर्मल हुँदैन तबसम्म यसलाई छोड्न हुँदैन। यो त मेरो सानो पाप हो, यो पापलाई चाहिँ लगाइसक्यो भनेपछि त्यो त्यसलाई निर्मल पार्नै पर्छ। एउटा रोग शरीरमा लाग्यो भने यो त हेलचेक्री गर्नुहुन्न, त्यो रोगले अर्को रोग गरेर पुरै शरीरमा रोगले ग्रस्त बनाउँछ। यिनी कुराहरूलाई कहिले पनि सानो सम्झिन हुँदैन है। कुनै ऋण, जब मनुष्यलाई ऋण लागिसकेपछि दिमागले काम गर्दैन। एकपटक ऋण लागेपछि ऋणमाथि ऋण थपिँदै जान्छ। कमाएको जति पैसा कहाँ जान्छ? ब्याज तिर्न पर्यो, फेरि पैसा कमाएको पैसा ब्याज तिर्न पर्यो। जुन मूल ऋण हो त्यो फेरि सकिँदैन। त्यसलाई ऋण लागेपछि यसलाई सानो सम्झिन हुँदैन। कसरी हुन्छ त्यसलाई ऋणदेखि मुक्त हुने प्रयास गर्नुपर्छ। एउटा ऋण भयो। अब अग्नि भनेको आगो, आगोलाई पनि सानो सम्झिन हुँदैन। एउटा माचिसको सानो तिल्ली छ, त्यो सानो तिल्लीले के गर्छ? एउटा ठुलो पुरा खरलाई अनि त्यो पराल आदिलाई पुरा ध्वस्त पारिदिन सक्छ। यो त सानो आगो हो भनेर त्यसलाई हेलचक्रै गर्नुहुन्न, त्यसलाई निवारी छोड्नुपर्छ र बल्ल त्यो आगोदेखि बच्न सकिन्छ। ऋण शेष चाग्नि शेषम व्याधि शेषम तथैव च पुनः पुनः प्रबद्धन्ते तस्मा चैनम नकारेद। राजन अग्नि, रोग, पाप, ऋण लागेपछि यिनीहरूलाई सानो सम्झिन हुँदैन। सानो सम्झियो भने यसले सबै शरीरलाई ध्वस्त बनाउन सक्छ, सहपरिवारलाई अत्यन्त दुःख दिन सक्छ। जस्तै मनुष्यलाई ऋण लागिसकेपछि त्यो सानो ऋण हो, अब यसलाई त मैले केही मान्नु हुँदैन। त्यसलाई पहिला कसरी हुन्छ? त्यो ऋण निर्मूल हुनुपर्छ। ऋणमाथि ऋण लागेपछि बुद्धिले पनि काम गर्न सक्दैन। सारा इष्टमित्र बन्धु बान्धवहरूले पनि पर हुन्छन् के, त्यही भएर ऋणलाई सानो सम्झिनु हुँदैन। अर्को कुरो अग्निलाई हामीले सानो सम्झिनु हुँदैन। एउटा माचिसको तिल्ली छ, त्यो माचिसको तिल्लीले पुरा गाउँ ध्वस्त पारिदिन्छ, ठुलो परालको थुप्रोलाई ध्वस्त पार्न सक्छ। त्यही भएर यो रोगलाई, अग्निलाई पनि सानो सम्झिनु हुँदैन। आगो लागिसकेपछि त्यसलाई निवारी छोड्नुपर्छ, लाग्न दिनै हुँदैन। अर्को कुरा
रोग पनि त्यस्तै, शरीरमा एउटा रोग लाग्यो, रोगमाथि रोग, रोगमाथि रोग, एउटा रोग भन्दै सबै थपिँदै जान्छ अनि शरीर पुरै ध्वस्त भएर जान्छ। त्यही भएर रोगलाई पनि ठुलो सानो हो भनेर सम्झनु हुँदैन। अनि पाप पनि त्यस्तै हो। मैले यता त खन्दाखेरि, बोल्दाखेरि, गर्दाखेरि कसैले देखेको छैन भनेर पाप गर्यो, त्यसलाई पाप लगाइसके त्यसलाई प्रायश्चित गर्नुपर्छ। कसरी भगवानको हरिनाम संकीर्तनको द्वारा माध्यमद्वारा, कसै स्नानको माध्यमद्वारा, दानको माध्यमद्वारा, भगवानको चिन्तन पूजनको द्वारा अनि तीर्थव्रत आदिद्वारा कसरी हुन्छ त्यो आफूले गरेको पाप स्वतः निर्बल त्यसलाई समाप्त पार्न सक्नु पर्दछ। यिनले किनभने ठुलो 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 रूप, बृहद रूप लिन सक्छन्। किनभने पाप लागिसकेपछि कसरी बढ्दो रहेछ, पापले कसरी अंकुर हाल्दो रहेछ, पापले कसरी बच्चा जन्माउँदो रहेछ, पापले कसरी जरा हाल्दो रहेछ भन्ने कुरामा एउटा सानो दृष्टान्त यहाँहरूलाई। एउटा गाउँमा एउटा बुढियामा हुनुहुन्थ्यो। बुढियामाका छोरा बुहारीहरू, छोरा त थिए, छोरीलाई पढाइ घरमा दिइसक्यो, बाबाको मृत्यु भयो, स्वर्गमा बास भयो। अनि बाबा गइसकेपछि आमाले अत्यन्त दुःख कष्ट मेहनत मेलापाता गरेर छोराहरूलाई पढाउनु भयो। छोराहरूले पढिसकेपछि ठुलो डिग्री हासिल गरी अन्ततोगत अन्तिममा उनीहरू विदेश जानु परेछ। एउटा छोरो क्यानाडामा, एउटा छोरो अमेरिकामा गए। उतै व्यवस्था गर्न थाले। घरमा एउटी वृद्ध भएकी आमा छन्। आमा हजुर पनि यहाँ आउनु किन बस्नु पर्यो र भनेर एउटा क्यानाडावाला छोराले लिएर गयो। वहाँ गइसकेपछि आमा वल्ला गरेर गएको, पल्ला गरेर गएको अनि सबै आफ्ना इष्टमित्र बन्धु बान्धवसँग बोलेको। त्यो बानी उहाँ विदेशमा गएपछि ढोका लाएर बस्नुपर्ने। छोरा ड्युटी जान्छन्, बुहारी ड्युटी जान्छन्, नाति नातिना भएको भए स्कुल जान्छन्। आमा एक्लै हुनुभयो, बस्न सक्नु भएन। भो बाबु मलाई त घर छोडिदेऊ भन्नुभयो अनि घरमा फेरि आएर बस्नुभयो। फेरि केही महिनापछि अमेरिकावाला छोराले आमालाई बोलाएर लिएर गयो। आमा आउनुहोस् भन्नु। त्यही हाल, बोल्न छैन, चाल्न छैन, कसैसँग बाहिर जान छैन। त्यो बन्धन जस्तो देखेर आमाले छोरासँग भन्नुभयो, बाबु तिमीहरू यहाँ अत्यन्त रमाएका छौ, म यहाँ रमाउन सकिनँ। किनभने म त इष्टमित्र बन्धु बान्धव वरपर तल माथि हिँडेको हो। त्यो म यहाँ सकिनँ बन्धनमा, मलाई लैदेऊ। बरु तिमीहरू दसैँमा आऊ, म 5-7 महिनामा 1 वर्षमा तिमीहरूलाई भेट्न आउँछु। दिनदिनै नै फोन गर बाबु, मलाई जसरी हुन्छ तिमीले घर लिएर जाऊ भनेर लैदेऊ भनेर आमाले भनिसकेपछि आमाको कुरो मान्नै पनि पर्यो। अनि आमालाई स्वतः आफ्नो जन्मस्थल आफ्नै देशमा पठाइदियो। आमा यहाँ बस्न थाल्नुभयो। अब छोरा बुहारीको व्यवस्था कहिले पैसा पठाउन मिल्छ, कहिले मिल्दैन, कहिले सम्भव हो, कहिले भएन। अनि दिनदिनै कुरा त हुन्थ्यो। त्यसपछि आमाले यहाँ सम्पूर्ण कुरो किनेर ओगेरेर खाइरहनु भएको थियो। 5-6 महिना भएछ छोराले पैसा पठाएन। एक दिन त आमाले भन्नुभयो, बाबु तिमीले मलाई पैसा पठाइदेऊ भन्नुभयो। छोराले पैसा पठाइदिएछ। पैसा पठाइसकेपछि आमा अत्यन्त प्रसन्न हुनुभयो। 5-6 महिनासम्म दोकानमा यताउति खर्च गरेको सारा पैसा तिर्नुभयो। त्यो तिरिसकेपछि नि बच्यो। अब बचेपछि के गर्ने, मैले यो पैसा यहाँ राखेँ भने मलाई कोही माग्न आउँछन्, मलाई दुःख परेको बेला म माग्न गएँ भने देला नदेला। अनि त्यसपछि त्यस्तो सोच्नु भएछ, यसलाई कहाँ राख्ने भन्दाखेरि ब्याङ्कमा लगेर राख्छु। ब्याङ्कमा लग्यो भने 2-4 रुपियाँ ब्याज पनि आउँछ। मलाई दुःख विपत्ति परेको बेलामा फेरि मैले निकालेर लिएर आउँछु भन्नु। बचेको पैसा मध्येमा फेरि केही पैसा आफूले राख्नुभयो। त्यो अधिक भएको पैसा ब्याङ्कमा राख्नु पर्यो भनेर आमा त्यो पैसालाई, कति थियो 100 रुपियाँ बचेछ, त्यो पैसा लिएर पुरा रफ्तारमा दगुर्दै तीव्र गतिमा आमा जाँदै हुनुहुन्थ्यो। बाटामा एउटा व्यापारी भेट भएछ। व्यापारीले आमालाई दगुर्दै हिँडेको देखेर अनि तीव्र गतिमा हिँडेको देखेर व्यापारीले आमालाई सोध्यो, आमा हजुरलाई जय श्री राधे कहाँ हिँड्नु भएको, यस्तो तीव्र गतिमा कहाँ हिँड्नु भएको भनेर व्यापारीले सोध्दा आमाले भन्नुहुन्छ, बाबु मेरो बाबुले मेरो छोराले विदेशबाट पैसा पठाएको, 5-6 महिनापछि पैसा पठाएको। अनि त्यो पैसा सारा तिरन तारन गरी केही पैसा मलाई 1-2 महिनालाई खर्च हुने पैसा राखेँ। अनि त्योभन्दा पनि अधिक भयो ब्याङ्कमा लगेर राखेँ भने मलाई दुःख परेको बेलामा, विपद परेको बेलामा, आपत्ति परेको बेलामा त्यो पैसा झिक्न पनि हुन्छ। त्यो पैसा कसैलाई दिउँ भने मलाई बेलामा देला नदेला अनि ब्याज पनि आउँछ। त्यही भएर यी पैसा राख्न हिँडेको भनेर आमाले भन्नुभयो। व्यापारीले त्यो सोच्दै, आमा हजुरले यो 100 रुपियाँ लिएर गएर यो ब्याङ्कमा कति पो ब्याज दिन्छ र, बरु म तपाईँलाई डबल ब्याज दिन्छु प्रत्येक महिनामा। अनि त्यसपछि गएर यो पैसा मलाई दिनुहोस् भनेर व्यापारीले भन्नु। आमाले विचार गर्नुभएछ, ब्याङ्कमा त खासै ब्याज मिल्दैन। यदि महिनै पछि 100को 100 पाउँछु भने त मेरो मूल रकम पनि हिरो, मेरो खर्च पनि चल्यो, हुन्छ त भन्ने कुरा चलेछ। बाबु एउटा कुरो छ, यदि तपाईँले मलाई पैसा मैले तपाईँलाई पैसा दिन्छु भने, दिने हो भने
अनि एउटा कागज भरपाई गरिदिनुपर्छ, तौसुक जस्तो लेखिदिनुपर्छ। हुन्छ आमा भन्ने कुरा चलेछ। आफ्नै एउटा कागजमा म फलानाको छोरो, फलानाको नाति, फलाना ठाउँमा बस्ने, म फलानाले अनि यो फलाना मितिका दिन फलानी नाम गरेकी आमासँग यो उक्त रकम मैले लिएको छु, यसको ब्याज प्रति महिना डबल बनाएर दिनेछु भनेर, जस्तै 100 को ब्याज म 100 नै दिनेछु, डबल भनेको त्यो, अनि त्यसरी ब्याज दिनेछु भनेर पुरा औँठा छाप साइन गरिदिएर अनि त्यो पैसा लिएर व्यापारी आफ्नो घरतिर गयो। आमा पनि ब्याङ्कमा हिँडेकी आमा फर्केर आफ्नै कोटेतिर जानुभयो। अनि समय बित्दै बित्दै गयो, आमालाई पैसाको कुनै कमी भएन। गरिब बुहारी, अमेरिकावाले बुहारीले छोराले पठाउने गरी क्यानाडावाला आमा, अनि आमालाई छोराले बुहारीले पठाउने, पैसाको कुनै कुरो कमी भएन। आमालाई सम्पत्ति नै सम्पत्ति भयो, सबै कुराले परिपूर्ण भयो। अनि समय बित्दै गएछ, आमाले त्यो व्यापारीलाई पैसा दिएको त बिर्सुनु भएछ। पुरा धेरै महिना भएछ, त्यो 25 वर्ष पुगिसकेछ। 25 वर्षपछि आमा यसो टोलाएर सुतेको बेलामा त मलाई दुःख परेको बेलामा त्यो अवस्थामा मैले फलाना नाम गरेको व्यापारीलाई पैसा दिएको थिएँ डबल ब्याजमा। अब त्यसरी त्यसलाई लिन जानु पर्यो भनेर आमा त्यो व्यापारी थिम जानुभएछ। अनि आमा त्यहाँ गइसकेपछि बाबु तिमीले मलाई फलाना दिन पैसा लिएर गएका थियौ मसँग, त्यो पैसाको हरिसाब पनि छैन, साम पनि छैन, ब्याज पनि छैन भनेर आमाले सोद्धाखेरि अनि व्यापारीबाट झसङ्ग भयो। अनि त्यो कागज पनि देखाउनु भयो, तिमीले पक्का लिएका हो भन्दा आमा यति वर्ष भएछ भयो, 100 रुपियाँको कुरा हो, अनि यसलाई त अब 2-4 हजार लिएर जानुस्, अब कि यो लामो लफडा के गर्नु पर्यो र लामो कुरा के गर्नु पर्यो र भनेर व्यापारीले भनेपछि होइन बाबु, हिसाब भनेको हिसाब हुन्छ, 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ किन्नुहोस्, जहाँ जसको हिसाब गरेर छोड्ने र लिने कुरा त त्यसै छ, तर यसलाई हिसाब गरेर तिमीले जतिसुकै देऊ नदेऊ तर मैले जान्न त पर्यो नि भन्ने कुरा चलेछ। अब व्यापारीले पनि टाउको समात्नै पर्यो। त्यसै भइसकेपछि त्यहाँ पुरा गाउँलेलाई पञ्चक बसालियो। वरपरका मान्यजन बुद्धिजीवीहरू गाउँका सबै गए, तर शङ्काको समाधान हुन सकेन। उसले 100 रुपियाँ लिएको 10-20 हजार लिनुहोस्, छुट्टै गर्नुहोस् भन्छ व्यापारीले। होइन, जतिसुकै होस् तर त्यो पैसा हिसाब गरेर अनि लिन पर्यो, जान्न पर्यो, लिम्ला नलिम्ला भन्नुहुन्छ आमाले। तर गाउँको पञ्चायत त्यसलाई निर्णय गर्न सकेन। जब निर्णय गर्न नसकिसकेपछि कोर्टसम्म पुग्यो। कोर्टमा कुरो पुगिसकेपछि त्यहाँ पुरा जजले हेर्नु पर्यो। हेर्दाखेरि के हो भन्दाखेरि अनि आजभन्दा 25 वर्ष पहिला 100 रुपियाँ लिएको, अनि त्यो 100 को प्रति महिना 100 नै ब्याज दिने, अनि यसरी तौसुक बनेको 25 वर्षसम्म लिन दिने केही पनि भएको छैन। मैले चाहिँ कुवाएर पाम, मैले निसाब पाम भने आमाले। जजले यसो हेर्नु पर्यो। जजले हेर्दाखेरि त अनि यो कुरो साँच्चै हो। पुरा त्यहीँको टोलीलाई बोलाएर हिसाब गरे। पुरा हिसाब गर्दै गर्दै जाँदा त त्यो 25 वर्षमा 300 महिना भएछ। 300 महिनामा 100 को पहिलो महिनामा 100 को 200, अनि अर्कोमा 200 को 400, 400 को 400 को 800 गर्दै गर्दा त लाखौँ रुपियाँ भएछ। त्यो सुनेर व्यापारीले टाउको समात्यो। अनि त्यसै टाउको समात्यो। अनि जजले भनिसकेपछि अनि समय अनुसारले ती मातालाई पैसा बुझायो। त्यसैले यो जन्ममा पनि यदि कसैसँग 100 लिएका थियौँ, त्यो नतिरिकन कथम कदाचित मरियो भने, यहाँहरूसँग मैले पैसा लिएको छु, मसँग यहाँहरूले पैसा लिने भएको छ, त्यो नतिरिकन कथम कदाचित मृत्यु भयो भने अर्को जन्ममा त्यसलाई अवश्यमेव तिर्नुपर्छ। किनभने यदि तिर्नुपर्छ, फेरि त्यो तिर्ने बेलामा पनि त्यो 100 अथवा पैसा लिएको तिर्ने लायकको बनिन्छ बनिन्न, त्यो क्षमतावान बनिन्छ कि बनिन्न। लिएकोदेखि त्यो फेरि हामीले पैसा लिएको बढ्दै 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 जान्छ। जस्तै 1 को 2, 2 को 4 हुँदै जान्छ। त्यस्तै नै पाप पनि यस्तै हो। एउटा पाप गर्यो अनि एउटा पाप गरेपछि अर्को महिनामा फेरि डबल हुन्छ, धन दोस्रो महिनामा चौबल हुन्छ। त्यस्तै प्रतिदिन ब्याज बढ्दा चाहिँ हामीले गरेको पाप पनि बढ्दै बढ्दै जान्छ। अर्को जन्ममा तिर्ने त्यो सामर्थ्यवान भइँदैन। अनि त्यसपछि दरिद्र सधैँ दरिद्र नै रहिरहन्छ, अनि धनीमानी फेरि धनीमान्य हुन्छ। किनभने कारण के हो भन्दा धनीले दान पुण्य तीर्थ व्रत परोपकार सम्पूर्ण गरेको रहेको हुन्छ, त्यो स्वर्गमा जान्छ। त्यही स्वर्गबाट फेरि फर्केर आउँदा पुण्यको क्लेश, पुण्यको क्षण, पुण्यको प्रभाव त्यो लिएर आएको हुन्छ। त्यसले त्यसरी फेरि पुण्यदेखि पुण्य बढ्दै गएको हुन्छ। यदि पापी नरकमा गयो भने त्यसले पाप नै बोकेर आएको हुन्छ। अनि त्यसरी दरिद्र भावच करोति पापम पापम प्रभावम नरकम प्रयाति। फेरि पापी फेरि फर्केर आयो भने पाप नै लिएर आउँछ, अनि फेरि पाप गर्छ, फेरि नरकमा जान्छ। त्यस्तै नै हामीहरूले गरेको पाप पनि प्रतिदिन यसरी बढ्दै गएको हुन्छ। जसरी आमाको ब्याज व्यापारीले कसरी तिरेको थियो,
अनि त्यो व्यापारीले लगेको पैसाको ब्याज कसरी बढेको थियो त्यसरी नै हाम्रो पाप पनि अवश्यमेव बढ्छ। लवणा जलान्त नद्यस्त्री वेदान्तस्य मैथुनम पशुन्नम जनवत्तान्नम वित्तम दुःखकृतान्तकम। पानीले नुनलाई समाप्त पार्दछ, समुद्रले नदीलाई समाप्त पार्दछ। कसरी? यहाँबाट नारायणी बगिरहेको छन्, यहाँबाट कोशी बगिरहेको छन्, कहाँ गई छन् भन्दा समुद्रमा। समुद्र गइसके कोही नदीको भेल्यु छ त, कोही नाम छ त? छैन। त्यस्तै नै नदीलाई समुद्रले समाप्त पारे झैँ, स्त्रीसँग बिछोड भइसकेपछि मैथुनलाई नष्ट पारे झैँ, चुक्ली लगाउनेवाला भइसकेपछि वार्तालाप नष्ट पार्दछ अनि धनीले दरिद्रलाई नष्ट पारिदिन्छ। आचार कुलमा ख्यान्ति देशमा ख्यान्ति भाषितम सम्भ्रम स्नेहमा ख्याति बपुरा ख्याति भोजनम। हामीहरूले गरेको आचारले कुल धनलाई चिनाउँछ, कस्तो आचरण गरियो, कस्तो व्यवहार गरियो, कुन खानदानको छ भन्ने कुरा चिनाउँछ। भाषाले राज्यलाई चिनाउँछ अनि सम्भ्रमले स्नेहलाई चिनाउँछ, भोजनले शरीरलाई चिनाउँछ। त्यस्तै प्रकारबाट जो दरिद्र छ, अरूले खटाएका कामदारहरूलाई, परस्त्री र परपुरुषहरूलाई आसक्त भएकालाई, परधनको आश गर्नेहरूलाई कहिले निद्रा लाग्दैन। इसाराबाट पर रहन विद्याको अत्यन्त आवश्यक पर्दछ। जीवनमा विद्या ज्ञान अत्यन्त आवश्यक छ। किनभने विद्या के हो? विद्या नाम रूपमधिकम विद्याति गुप्तम धनम विद्या साधु करी जनप्रिय करी विद्या गुरुणाम गुरु विद्या बन्धु जनार्ति नाशन करी विद्या परम दैवतम विद्या राजस पूजिता हि मनुजो विद्या बिना पशु। जति नै कुरूपवाला भए तापनि उसको सबभन्दा ठुलो धन भनेको विद्या हो। सारा जनको गोप्य धन भनेकै सारा के हो भन्दा विद्या हो। मूर्खलाई सज्जन बनाउने, सत्मार्गमा देखाउने भनेकै विद्या हो। गुरुको पनि गुरु, बडा गुरु भनेको पनि विद्या हो। दुष्ट कष्ट भययातना आदिलाई हटाउने, मिटाउने पनि यो विद्या नै हो। इष्टमित्र बन्धु बान्धव पनि भनेको पनि विद्या हो। देवताको पनि देवता विद्या नै हो। सारा देश विदेशमा यत्र तत्र सर्वत्र काम लाग्ने भनेको पनि विद्या हो। राजन अनि सबभन्दा ठुलो विद्या हो। यदि विद्या नै छैन भने अन्धकार हो। गृहे चाभ्यन्तरे द्रव्यम लग्न चैव तुदुर्श्यते अशेषम हरणीयञ्च विद्या न रियते परे। हामीहरूले घरभित्र राखेको धन देख्छौँ, धन कहाँ राखेको रहेछ त्यो पनि देख्छौँ, तर यो सबै धन चोरी हुन सक्छ। हामी तिमी भएको सम्पूर्ण धन चोरी हुन सक्छ, तर हजुरहरूले हामी भित्र भएको ज्ञान कसैले चोर्न सक्दैन। परन्तु हामी भित्र भएको विद्या ज्ञान कसैले हडप्न सक्दैन, चोर्न सक्दैन। त्यसैले यो जीवनमा विद्या अत्यन्त ठुलो छ। विद्या भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि भक्ति हुन्छ, भक्ति भएपछि वैराग्य आउँछ, वैराग्यपछि मुक्ति हुन्छ। यो जीवनमा ज्ञान अत्यन्त ठुलो र अत्यन्त महिमा छ। यहाँहरू समक्ष हामीले पितृपुराणका नीति कथन सम्बन्धीका प्रसङ्गहरू प्रस्तुत गरियो। हाम्रा प्रसङ्गहरू श्रवण गर्न हाम्रो युट्युब च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्नुहोला भन्दै यहाँहरूलाई पुनः जय जय श्री राधे।